नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विवेक खड्का उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ बुटवलमा उहाँले क्वालिटी केयर फिजियोथेरापी एन्ड स्पोर्ट इन्जुरी क्लिनिकमा लामो समयदेखि कार्यरत हुनुहुन्छ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब सुरुवात गरौँ खास गरी सामान्य भाषामा भन्दा फिजियोथेरापिस्ट हाम्रो समाजको लागि किन चाहियो फिजियोथेरापी भनेको एउटा यस्तो विधि हो वैज्ञानिक एप्रोचबाट कुनै पनि बिरामीको यो पर्फर्मेन्स यो इन्हान्समेन्ट जस्तै स्पोर्ट्सहरूमा भयो अब कुनै पनि खेलाडीको अझ राम्रो फिटनेसको लागि र अर्को कुनै पनि रोगहरूबाट जोगिनको लागि र अर्को जस्तै यो बिरामीहरू हुनबाट बच्न जस्तै ओबेसिटी भयो डायबेटिक मिलाइटस यिनीहरू भयो सुगरको बिरामीहरू ब्लड प्रेसरको भयो यस्तो रोगहरू बट्नको लागि र अर्को रिहेबिलिटेसन जस्तै हाम्रो स्ट्रोक भन्छन् जस्तो यो प्यारालाइसिस भन्छौँ हामी हो प्यारालाइसिसको बिरामीहरू अनि अर्को स्पाइनल इन्जुरीको बिरामी कुनै पनि कारणले एक्सिडेन्टले गर्दाखेरि उहाँहरू चल्न नसक्ने हुनुहुन्छ त्यस्तो बिरामीको रिहेबिलिटेसन र अर्को टर्मिनल्ली इल बिरामी जस्तै बेडमै धेरै समयदेखि पर्नुभएको हुन्छ जस्तै कोमा अनि एचआइभीको पीडितहरू हुनुहुन्छ कति र क्यान्सर लागेर धेरै समयदेखि हस्पिटलाइज हुनुभएको हुन्छ त्यस्तो बिरामीहरूको लागि राम्रो उनीहरूको क्वालिटी अफ लाइफको लागि फिजियोथेरापी सेवा दिइन्छ खास गरी पछिल्लो समयमा पछिल्ला केही वर्षहरूमा बुटवल भैरवा लगायतका आसपासका समय फिजियोथेरापी क्लिनिकहरू बढ्दै देखिन्छन् यहाँहरूकोमा खास गरी कस्ता कस्ता बिरामीहरू अहिले आइरहेका छन् कस्ता कस्ता समस्या लिएर हाम्रोमा मेनली त यो पछाडि ढाड दुख्ने समस्याहरूको बढी आउने गर्दछ र अलि एज बढी भएको बिरामीहरू यो घुँडा दुख्ने समस्याहरू बढी देखिन्छ र अरू भनेको हाम्रो यो प्यारालाइसिसको केसहरू बढी देखिन्छ स्ट्रोकको केस भनिन्छ र अरू भनेको त्यस्तै हाम्रो स्पोर्ट्सको क्लिनिक भएको हिसाबले बढी स्पोर्ट्स इन्जुरीहरू नै आउने गर्दछ यो खास गरी एलोप्याथिक आयुर्वेदिक अन्य विधिहरू पनि थियो उपचारका तर यहाँहरू औषधि प्रयोग नगरिकन गरिन्छ यो खास यहाँहरूको यो सेवा अथवा यहाँहरूले दिएको जुन अहिले गरिरहनुपर्छ नेपालभरि अथवा ठाउँ ठाउँमा गरेको फिजियोथेरापी यसलाई यसबाट रोग निको हुनसक्छ अथवा मानिस स्वस्थ हुनसक्छ भन्ने हामीले विश्वस्त हुने आधारहरू के होला फिजियोथेरापी विधिबाट हामी यो दुखाइ कन्ट्रोल गर्ने विधि हो र दुखाइ कन्ट्रोल गर्नलाई हामी दुखाइको सिम्टम जस्तै त्यसको सिम्टमको पछि लाग्दैनौँ हामी त्यसको जरैदेखि के कारणले गर्दाखेरि दुखाइ भएको छ त्यसलाई फोकस गरेर हामी उपचार गर्ने गर्दछौँ र त्यसै कारणले नै त्यो रोगको कारणै निको भएपछि दुखाइ त्यसै कम हुने गर्दछ त्यही कारणले नै अहिले बढी बढेको छ खास गरी लामो समयसम्म अफिसमा काम गर्दा हजुर ढाडको समस्या यो पिठ्यौँहरूको समस्या आउँछ यसलाई के उपचारबाट हामीले समाधान गर्न सकिन्छ होला यो हाम्रो अहिलेको एकदमै धेरै मात्रामा बढेको यो कम्प्युटरमा चलाउने बस्ने धेरै समयसम्म कम्प्युटरमा बस्ने गर्दाखेरि हाम्रो यो घाँटीको भाग र यो सोल्डर हल्का अगाडि बेन्ड हुने गर्दछ र त्यो धेरै समयसम्म त्यसरी बस्दाखेरि पछाडिको मासुहरू अलि चाँडै थकित हुने गर्दछ र त्यसलाई चाहिँ हाम्रो थकित भएको मासु चाहिँ स्पाजम हुन जान्छ स्पाजम भनेको चाहिँ कस्तो हो भने तपाईँको कुनै पनि मासु धेरै तन्किएर च्यातिने कन्डिसन पुग्दाखेरि त्यो मासुको आफ्नै एउटा यस्तो प्रपर्टी हुन्छ कि त्यसले आफूलाई गार्डिङ मेकानिजम भन्छ त्यसले आफै खुम्चिन जान्छ र त्यसले गर्दा मासु डल्लो पर्न जान्छ त्यसले गर्दा बढी दुख्ने हुनाले नै त्यो समस्या बढी आउने गर्दछ त्यसको त्यो समस्या आउनुबाट रोक्नको लागि हामीले के कुरामा ध्यान दिँदा उपयुक्त हुनसक्छ त्यो समस्याको लागि त हामीले एउटा एर्गोनोमिक्स भन्नाले अफिसमा हामीले कसरी यस्तो समस्याहरूबाट बस्न सक्छौँ भनेर जस्तै हाम्रो कम्प्युटरको मोनिटर हाम्रो टाउको लगभग नाकको सिरा हुनु पऱ्यो मोनिटर धेरै तल गर्दाखेरि यो टाउको अगाडि आउने गर्दछ र हामी त्यसमै बसिरहँदाखेरि हामीलाई थाहा पनि हुँदैन कि त्यो त्यसले गर्दा हामीलाई असर परिरहेको हुन्छ एकनासै त्यही हुनाले र त्यस्तो कन्डिसनहरूबाट बच्नको लागि केही टाइममा हामी उठेर त्यसलाई टाउको पछाडि गर्ने र यो सोल्डर रिजनलाई मजाले चलाउने गर्नुपर्दछ र लगभग एक
आधा घण्टाको समयमा हामी एकचोटि बठे बसेको ठाउँबाट उठेर यताउता हिँडझुल गर्नुपर्ने हुन्छ। यो पछिल्लो समयमा यो ढाडको दुख्ने समस्या हजुर खास गरी बाइक चलाउने र अन्य पनि पछिल्लो युवाहरूमा अलि धेरै देखिन्छ, यो के कारणले बढी भएको जस्तो लाग्छ? अहिले पछिल्लो पाँच सात वर्ष त अलि धेरै भएको देखिन्छ मानिन्छ। ढाडको समस्या चाहिँ एक किसिमले गर्दा हुँदैन, ढाडको समस्या हुनलाई त्यहाँ धेरै थरीको कारणहरू हुनसक्छ। जस्तै स्लिप डिस्क भन्छौँ, दुईवटा मेरुदण्डको बिचमा एउटा रबर जेली लाइक चिज हुन्छ र त्यो कम्प्रेस हुँदा हुँदा अगाडि हामी धेरै झुक्ने कारणले गर्दाखेरि त्यो पछाडिपट्टि निक्लिदिने हुने गर्दछ र त्यो कारणले गर्दाखेरि पनि ढाड दुख्छ। र अर्को भनेको मेरुदण्ड नै अगाडि सर्ने त्यो कारणले दुख्न सक्छ। र अरू भनेको नसाको जाने भागमा हल्का कम्प्रेस भइदिन्छ त्यो कारणले दुख्छ। र हाम्रो हिपको जोइन्ट हुन्छ, एसआई जोइन्ट हुन्छ, हामी त्यो एसआई जोइन्टमा चाहिँ तपाईँको लिगामेन्टहरूको इन्जुरी केही कारणले दुख्ने गर्दछ। र सबैको लागि छुट्टा छुट्टै प्रकारको हाम्रो एक्सर्साइजहरू हुने गर्दछ। र मैले कति ठाउँमा देखेको छु, मेरो फलानु मान्छेलाई यस्तो समस्या भएको थियो, उहाँलाई यस्तो एक्सर्साइज सिकाउनु भएको रहेछ, मैले त्यही अनुसार गर्दाखेरि मेरो चाहिँ निको भएन झन् बढ्यो भन्ने समस्या देखिन्छ। यसको लागि छुट्टै छुट्टै एक्सर्साइज हुन्छ, कुनैमा फ्लेक्जन एक्सर्साइज भन्छौँ हामी, कुनैमा एक्सटेन्सन एक्सर्साइज भन्ने हुन्छ। त्यस्तो राम्रो परामर्श लिएर मात्र एक्सर्साइज गर्नु हुन अनुरोध गर्दछु। यो अलि बुढेसकालमा घुँडाको समस्या, त्यसलाई पनि थेरापी विधिबाट पनि निको भएको सुनिन्छ धेरै हजुर। खास के थेरापी विधिबाट घुँडा दुख्ने समस्या अलि उमेर ढल्किँदै गर्दाखेरि हाम्रो घुँडाको हड्डीहरू कमजोर हुने गर्दछ र भित्रको एउटा पानी जस्तो सब्सटेन्स हुन्छ, सिनोभेल फ्लुइड हुन्छ, त्यो पनि हल्का सुक्ने गर्दछ। र हड्डीको खिनेको कारणले गर्दाखेरि दुईवटा हड्डी रगडिँदाखेरि त्यहाँनिर इन्फ्लामेसन हुन्छ र त्यसलाई भन्छ हामी आर्थराइटिस। आर्थराइटिसको केसहरूमा चाहिँ त्यो हड्डी जोडी घिस्रण हुनाले त्यहाँनिर चोट जस्तो लाग्ने गर्दछ र त्यही कारणले बढी दुख्ने सुन्ने नै बढी हुने गर्दछ। त्यो अलि वृद्ध भनौँ अलि एज कटिसकेपछि के कुरामा ध्यान दियो भने त्यो घुँडा दुख्ने समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ अथवा कम दुख्न सक्छ? यो घुँडा दुख्ने समस्याहरू हामी धेरै जस्तो यो झुकेर बढी यो खुम्च्याएर बस्ने त्यस्तो कन्डिसनहरूले बढी गर्ने गर्दछ। हाम्रो गाउँघरमा हामी बसेर चुलोमा काम गर्ने मान्छेमा बढी देखिन्छ। जस्तै हामी यो इस्टर्न टोयलेट प्रयोग गर्छौँ नि, हो इस्टर्न टोयलेट प्रयोग गर्दाखेरि पनि घुँडामा बढी लोड पर्न जान्छ र त्यसले गर्दाखेरि बढी दुख्ने गर्दछ। त्यसको लागि माथि थाईको मासुको लागि अलिकति फोकस गर्नुपर्दछ, त्यो कमजोर भएको हुन्छ त्यो उमेरमा र त्यो मासुको टाइटनेस बढाउनुपर्छ र लिगामेन्टहरूको अलिकति इलास्टिसिटी प्रपर्टी अलिकति बचाउनको लागि त्यही अनुसार एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। फिजियोथेरापिस्टमा खास गरी अर्थो हजुर अर्थो डक्टर चिकित्सकहरूले पनि जस्तै फ्र्याक्चर भएको अथवा अन्य बिरामीहरू पनि यहाँहरूलाई रिफर गरेको हुनसक्छ। हात खुट्टा फ्र्याक्चर भएकोलाई पनि कतिपय अवस्थामा फिजियोथेरापी गर्नुपर्ने हुन्छ त्यो प्लास्टर खोलिसकेपछि। खास गरी प्लास्टर खोलिसकेपछि गरिने केसहरूमा कति दिनदेखि कति दिनसम्म यहाँहरूकोमा जाँदाखेरि हात खुट्टाको निको हुनसक्छ? जस्तो हात खुट्टाको केसमा कुनै पनि फ्र्याक्चर भइसकेको, फ्र्याक्चर कुन ठाउँमा छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ हामीले। कुनै पनि जोर्नीको नजिक भएको फ्र्याक्चरहरूले गर्दाखेरि धेरै समयसम्म एउटै पोजिसनमा राख्दाखेरि जोर्नी राम्रोसँग नचल्ने हुने गर्दछ। त्यस्तो स्टिफनेस रिलिज गर्नको लागि हामीले 10-15 दिन फिजियोथेरापी गर्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यू बिरामीले घरमा गर्ने अथवा त्यो समस्या पुनः रि हुन्छ कि हुँदैन? त्यो पूर्ण रिह्याब हुने गर्दछ यसको यसको कन्डिसनमा चाहिँ। त्यसको लागि चाहिँ हामीले सिकाएको अनुसार एक्सर्साइज उहाँहरूले घरमा पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ, अप्टिमम रिजल्ट नपाइन्छ भनेको लामो समयसम्म उहाँहरूले घरमा पनि गर्नुपर्ने हुन्छ। यो खास गरी अर्को चाहिँ यो अस्पतालमा लामो समयसम्म बसेको बिरामीहरू पनि यहाँहरूकोमा आउनुहुन्छ, अझ भनौँ यो प्यारालाइसिस भएको बिरामीहरू, उहाँहरूको त एक प्रकारले एक अङ्ग शरीरको कुनै अङ्ग पूर्ण रूपमा सञ्चालनमा हुँदैन र एक प्रकारले अलिक दुःख फरक तुलन। यो थेरापी चाहिँ हामीले प्यारालाइसिस भएको बिरामीलाई कुन विधिबाट गरिन्छ र कति समयसम्म गरिन्छ, के छ अवस्था? हाम्रो यो प्यारालाइसिस भएको केस मेनली
स्ट्रोक भनिन्छ त्यसलाई दिमागको पक्षघात र त्यसमा चाहिँ के हुन्छ भने कुनै दुईटा प्रकृतिको हुन्छ कुनैमा रगतको कमी भएर हुने गर्दछ र कुनैमा रगतको बढी भएर त्यहाँ भएको भेसल्सहरू ड्यामेज हुने गर्दछ र त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो कुन एरियामा ड्यामेज भएको छ बिरामीको र त्यही अनुसारको दाहिने देब्रे भन्नुपर्दछ अब दाहिनेको असर परेको छ भने उहाँहरूलाई देब्रे साइडमा हात खुट्टामा असर पर्ने भयो र देब्रेमा परेको छ भने दाहिने साइडमा हुने गर्दछ र त्यही अनुसारको डिफ्रेन्ट एप्रोच हुन्छ हाम्रो प्रोटोकल फलो गरेर उहाँहरूको उपचार गर्दाखेरि लगभग एक महिनादेखि एक वर्षसम्ममा केही धेरै राम्रो हुने प्यारालाइसिसको समस्या हजुर अर्को चाहिँ यो खास गरी यहाँहरूको यो थेरापिस्ट भनौँ थेरापिस्टको अलि लामो समयसम्म उपचार गर्नुपर्ने त्यस कारण बिरामीलाई पनि अलि झन्झटिलो हजुर यहाँहरूकोमा गइरहनु पर्ने अनि सँगसँगै खर्चिलो पनि अलिक बढी भन्ने गुनासो सुनिन्छ के साँचो हो फिजियोथेरापी हामीले एउटै बिरामीलाई 45 मिनटदेखि एक घन्टासम्म टाइम दिएर गर्नुपर्ने हुन्छ र उहाँहरूको आज गरेर भोलि नै निको हुन्छ भन्ने होइन यो जस्तै प्यारालाइसिसका केस भयो उहाँहरू लामो समयसम्म फिजियोथेरापी गराउनुपर्ने हुन्छ र यो फिजियोथेरापी गराउँदाखेरि उहाँहरूको सुधार हुनलाई धेरै समय लाग्छ एकदम रिपिट गरिरहनु पर्ने हुन्छ हामीले त्यो केसमा भनेको दिमागलाई पहिला भुलिसकेको कुरालाई फेरि सिकाउने हो त्यो सिकाउनलाई धेरै समय लाग्ने गर्दछ र बिरामीहरू योबाट अलिक झन्झटिलो चाँडो निको भएको नभएको जस्तो सोच्नुहुन्छ र यसको लागि यो धेरै नै समय लाग्ने विधि नै हो यो र खर्चको कुरा गर्दाखेरि चाहिँ बिरामीहरूलाई धेरै समय एउटै बिरामीलाई धेरै समय एउटै थेरापिस्टले दिनुपर्ने हुन्छ त्यही कारणले नै बढी यो अस्पतालमा जान नसकेका बिरामीहरू पनि हुन्छन् केही हजुर यहाँहरूलाई कसरी सेवा गर्नुहुन्छ यहाँहरूले अस्पताल जान नसक्नु भएको बिरामीहरू जस्तै बेड रिडन हुनुहुन्छ घरको मान्छेहरू जागिरमा जानुपर्ने हुन्छ यस्तो समस्याहरू घरमा हुन्छ र त्यस्तो बिरामीहरूको लागि चाहिँ होम भिजिट भन्ने फिजियोथेरापीहरूले गरेका हुन्छन् जस्तै होम भिजिट गर्नको लागि फिजियोथेरापिस्ट नै उहाँहरूको घरमा जाने र उपचार एक सेसन उपचार गराएर आउने अथवा दुई सेसन पनि हुनसक्छ दिनचर्या हजुर प्रत्येक दिन उहाँहरूलाई घरमा नै गएर बेडमा नै उपचार गरेर आउने गरिन्छ यो खास गरी फिजियोथेरापिस्ट चाहिँ नेपालमा राज्यले खास गरी सरकारी अस्पतालमा पनि अझै दरबन्दी क्रिएट गरेको छैन र सँगसँगै ग्रामीण क्षेत्रमा पनि अझै फिजियोथेरापिस्ट नपुगेको अवस्था छ नेपालमा भनेको मतलब राज्यले यो फिजियोथेरापी स्वास्थ्य क्षेत्रको लागि चाहिन्छ भनेर नबुझेको कि यहाँहरूले बुझाउन नसकेको यो फिजियोथेरापी राज्यको लेभलबाट खासै अहिलेसम्म धेरै दरबन्दीहरू यताउता खुलाएको छैन टोटल नेपालभरिमा जम्मा 17 जना कि 18 जनाको दरबन्दी छ र फिजियोथेरापी हस्पिटलहरूमा जुन हाम्रो आफ्नै एसोसिएसन र आफूहरूले नै बढी फोकस गरेर क्लिनिकहरू चलाएर नै अहिलेसम्म सेवा दिइरहेको छ राज्य स्तरबाट खासै फिजियोथेरापीको लागि अहिलेसम्म त्यस्तो पहल नभएको म बुझ्दछु भनेको राज्यलाई यहाँले फिजियोथेरापी स्वास्थ्य क्षेत्रको लागि आवश्यक छ भनेर बुझाउन यहाँहरू जस्तो युवाहरूले अथवा यहाँहरूभन्दा अक्का अग्रजहरूले नसके हो कि अथवा राज्यले थाहा हुनाहुँदै पनि ध्यान दिएर यहाँहरूले प्रेसर गर्न नसकेको राज्यले राम्रोसँग बुझेको छ फिजियोथेरापीको सेवाहरू जस्तै हाम्रो हरेक हस्पिटलहरूमा फिजियोथेरापी आफैले आफ्नै सेटअप राखेर गर्न परिरहेको हुन्छ र उहाँहरूले जस्तै बिरामीहरू हरेक हस्पिटलमा फिजियोथेरापीहरू एकदमै चाहिने हुन्छ र त्यही अनुसार उहाँहरूलाई हामीले बुझाउन नसकेको चाहिँ होइन हाम्रो आफ्नो एसोसिएसनहरूले एकदमै पहल गरिरहनु भएको छ अवेरनेस प्रोग्रामहरूको लागि पनि एकदमै पहल गर्नुभएको छ र त्यति गर्दा पनि अब राज्यकै पहल नभएको जस्तो लाग्दैछ खास गरी पछिल्लो एक दशकमा देशका विभिन्न ठुला सहरहरूमा त फिजियोथेरापिस्ट सहज रूपमा पुग्नुभएको छ निजी सेक्टरबाट अझै ग्रामीण सेक्टरमा पुग्न सकेको देखिन् त्यसमा निजी सेक्टरले पनि अझै त्यति प्रोत्साहित भएर काम नगरेको र यहाँ जस्तो युवा चिकित्सकहरू पनि अब धेरै हुनुहुन्छ अहिले त बुटुलकै हकमा पनि धेरै हुनुहुन्छ यो प्रदेशमा धेरै हुनुहुन्छ यहाँहरू अझै अलिक ग्रामीण सेक्टरमा पुग्न नसक्नु पुग्नु भएको छैन किन ग्रामीण क्षेत्र अलिक यहाँहरूले ग्रामीण सेक्टरमा पुग्न नसक्नुको कारण चाहिँ मेन एउटा फिजियोथेरापी सम्बन्धीको
बिरामीहरुमा अवेयरनेस नहुनु पनि हो र त्यसमा हामी पनि केही हदसम्म चुकेको छौँ जस्तो लाग्छ केही हदसम्म पछाडि छौँ र ग्रामीण एरियाको लागि निजी क्षेत्रबाट भन्दा पनि सरकारी क्षेत्रबाट पहल हुनुपर्छ भन्ने हाम्रो मेन विचार छ यहाँ एउटा युवा फिजियोथेरापी चिकित्सक यो फिजियोथेरापीको क्षेत्रमा राज्यले के गर्दियो हुन्थ्यो भन्ने यहाँको पाइ हुन्छ फिजियोथेरापी क्षेत्रमा मेन त सरकारले अवेरनेसको बढी जरुरी छ हाम्रो चिकित्सा पद्धतिमाथि र त्यो अवेरनेसको लागि बढी प्रोत्साहन गर्नु पर्यो र फिजियोथेरापीको सरकारी स्तरमा नि दरबन्दीहरू अलिक बढी गर्नुपर्ने सरकारी स्तरमा दरबन्दी अझै धेरै सिर्जना गर्नु पर्यो हजुर र सचेतनामा सचेतनामा ध्यान दिनु पर्यो फिजियोथेरापीले यहाँहरूले भनिरहँदाखेरि अलि महँगो कुरा बिरामीहरूले आउँछ गर्छन् र कतिपय जस्तै अघि पनि यो हामीले कुरा गऱ्यौँ यो प्यारालाइसिस भएको बिरामीहरू अलि विपन्न बिरामीहरूको हकमा चाहिँ केही यहाँहरूले छुटको व्यवस्था अथवा त्यस्तो केही गरेको छ कि छैन अहिलेसम्म हामीले विपन्न स्तरको बिरामीहरूलाई एक त सरकारको उसमा बसेर हामीले 10% डिस्काउन्ट दिने गर्दछौँ हजुर र त्यो 10% डिस्काउन्ट सरकारको उस्तो भनेको के सरकारी सिफारिस ल्याएर कि होइन सरकारले अपाङ्गहरूलाई तोके बमोजिम 10% डिस्काउन्ट हुने गर्दछ र त्योभन्दा बढी हामीले बिरामीको आर्थिक स्तर हेरेर लगभग 20%सम्म डिस्काउन्ट दिने गर्दछौँ अपाङ्ग भएको बिरामीलाई चाहिँ यहाँले 10% हजुर दिने र त्योभन्दा बिरामीको स्तर हेरिकन 20%सम्म छुटको कुरा तर मैले जान्न चाहेको कुरा जस्तै यहीँ अघि प्यारालाइसिसको कुरा अन्य यी यस्ता बिरामीहरूको हकमा के हुनसक्छ यस्तो प्यारालाइसिसको बिरामीहरू धेरै समयसम्म क्लिनिकमा आइरहनु पर्ने हुने गर्दछ त्यस्तो कारणले गर्दाखेरि उहाँहरूले रेगुलर पेमेन्टको लागि अलिकति समस्या आउन सक्दछ त्यही अनुसार नै हामीले बिरामीहरूलाई हेरेर उहाँको आर्थिक स्थिति हेरेर हामीले त्योभन्दा बढी पनि डिस्काउन्ट एकदम गर्ने गर्दछौँ जस्तै अब धेरै समय हामीले आफ्नै क्लिनिकमा आउने बिरामीहरूलाई लगभग उहाँले 10 दिनभन्दा बढी आउने बिरामीहरूलाई 15%सम्म डिस्काउन्ट र त्योभन्दा बढी जस्तै महिनौसम्म आउने बिरामीहरूलाई 20% 30% डिस्काउन्टहरू गर्ने गर्दछौँ यहाँहरूको यो फिजियोथेरापिस्ट एसोसिएसन प्रदेश पनि छ खास गरी यो प्रदेशमा 5 नम्बर प्रदेशमा यहाँहरूले अरू के काम गरिरहनु भएको छ हामीले अवेरनेसको कामहरू बढी गर्ने गर्दछौँ र समय समयमा हामीले ठाउँ ठाउँमा फिजियोथेरापी क्याम्पहरू गर्ने गर्दछौँ र फिजियोथेरापी क्याम्पमा चाहिँ हाम्रो निःशुल्क हुने गर्दछ र उहाँहरूलाई राम्रोसँग परामर्श दिने गर्दछौँ घरमा कस्तो गर्ने के गर्ने त्यस्तो हरेक बिरामीलाई परामर्श र उहाँहरूलाई राम्रोसँग ट्रिटमेन्टको लागि त्यहाँबाट कुनै पनि क्लिनिकमा जाँदाखेरि कति प्रतिशतसम्म हजुरलाई छुट हुन्छ त्यही अनुसार हामीले व्यवस्था गर्ने गर्दछौँ यो शुल्कको विषयमा राज्यले कुनै मापदण्ड बनाएको छ कि यहाँहरू आफै स्वघोषित रूपमा सेवा शुल्क लिनुभएको छ हाम्रो यो शुल्कको उसमा चाहिँ लगभग राज्य भन्दा नै हाम्रो एसोसिएसनले नै तोकेको हुन्छ योभन्दा बढी लिन नहुने भनेर हजुर त्यही अनुसार नै हाम्रो परामर्श शुल्क कति हुन्छ त्यही अनुसार डिसाइड गरेर लिएको हुन्छ नेपालमा पछिल्लो समय फिजियोथेरापी सँगसँगै यहाँहरू उपकरण पनि खरिद गर्नुहुन्छ हजुर उपकरण र यहाँहरूको दुवै कारणले फिजियोथेरापी सम्पन्न भएको हुन्छ खास गरी काठमाडौँ भ्यालीभन्दा बाहिर यहाँहरू फिजियोथेरापिस्टहरू हुनुहुन्छ उहाँहरूले अझै पनि उपयुक्त उपकरणहरू प्रयोग गर्न नसकेको भनेको मतलब खरिद गर्न नसकेको अथवा प्रयोग गर्न पनि अलिक कम प्रयोग गरेको जसका कारण बिरामीलाई जति सेवा दिनुपर्ने हो त्यो दिन नसकेको गुनासो पनि आउँछ के यो साँचो हो उपकरणको कुरामा चाहिँ लगभग काठमाडौँमा जस्तो सुविधा छ बुटवलमा पनि लगभग त्यस्तै सुविधाहरू छ हरेक उपकरण जुन बिरामीको लागि फिजियोथेरापी सेवामा चाहिन्छ त्यो उपकरणहरू हामीसँग छ र हामी त्यही अनुसार नै सुविधा दिइरहेको छ भने पनि भनेपछि बुटवलमा पनि फिजियोथेरापिस्टहरू सक्षम छन् हजुर यहाँबाट उपचारको लागि काठमाडौँ अथवा भारतको गोरखपुर फिजियोथेरापिस्ट गर्नको लागि जानु पर्दैन त्यो पर्ने छैन एकदम सक्षम फिजियोथेरापिस्टहरू छ अन्त्यमा के भन्न चाहनुहुन्छ फिजियोथेरापीको बारेमा धेरै अलिकति मिसकन्सेप्सनहरू छ जस्तै फिजियोथेरापी भन्नसाथ कोही सेकाउने मसाज गर्ने
र कुनै कामको थकानलाई स्टिफनेसलाई रिलीफ गर्ने मात्र भनेर धेरै जस्तो बिरामीले त्यसरी बुझ्नु भएको जस्तो लाग्दछ। फिजियोथेरापी सिर्फ त्यतिमा मात्र सीमित छैन, पेन रिलीफ गर्नेदेखि लिएर मेन कारण के हो त्यसमासम्म पुगेर उपचार गर्ने गर्दछौँ र त्यो यो राम्रोसँग बुझ्दिन अनुरोध गर्दछ। हस्, धेरै धेरै धन्यवाद। डाक्टर विवेक खड्का हुनुहुन्थ्यो, फिजियोथेरापिस्टी बुटवलमा लामो समयदेखि फिजियोथेरापीको काम गरेका युवा चिकित्सक विवेक खड्कासँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आके माग्छु। नमस्कार।